हामी अझै के छ फ्युचरमै छौ। हिजोसम्मको बुझियो बुझियो नि हैन। अब आज हामी अझै एउटा सूत्र लेख्छौ है। एसटी प्लस रियुन उल लेओ रेयो न भनेर किन लेयो भनेको खाछिममा पनि हो। यसलाई फानमालबाट लेख्न सकिन्छ। फर्मल इन्फर्मल भन्ने चाहिँ हुन्न। फानमाल भनेको यो हटाइदिनु भयो भने र अर्को फेरि यसलाई भिएसटी प्लस रिउल लेयो जुन चाहिँ हिजोकोमा हामी भिएसटी सँग क्वेशन मार्क हुने थिएन यसमा, तर यसमा छ। माथिल्लोले के भन्छ भने प्रश्न गर्दा प्रस्ताव गर्दा विचार अभिव्यक्त गर्दा। अब एउटा के याद गर्नु होला भने हामीले रिउल उल कम्निदा अथवा कयो भनेर पढ्यौँ। फ्युचर त यो पनि हो। यो भनेको कस्तो भाषा हो भने जस्तै कि यसले अर्थ दिन्छ ने छु ने छौँ मात्रै। र यसले चाहिँ यहाँनिर हेर्नुहोस् त ने हो। अब मैले यहाँनिर अस्ति यसमा क्वेसन मार्क लेखेको भए के लेखेको थिएँ, नु हुने नु हुनेछ अथवा नु हुन्छ हजुर पोखरा जानुहुनेछ अथवा पोखरा गइसिनु हुनेछ भनेर हामीले अस्ति भन्थ्यौँ भने आजकोमा के लेखिदिएँ मैले, ने हो। अब याद गर्नुहोस् तपाईँ आफ्नो बुबालाई पोखरा जाने हो होइन, घुम्न जाने हो, बजार जाने हो भन्नुहुन्छ भन्नुहुन्न। भनेको यो कस्तो व्यक्तिलाई रहेछ त, जो आफू सरह छ अथवा अलि घनिष्ठ छ भने मात्र। भनेको यो एउटा औपचारिक भाषा रहिनछ, अफिसियल प्रयोजनमा त युजै गरिँदो रहन्छ। बोलीचालीको भाषामा जो आफू सरहको व्यक्ति अथवा आफूसित अलिकति घनिष्ठ छ त्यस्तो व्यक्तिलाई प्रश्न गर्दा अथवा प्रस्ताव राख्दाखेरि र आफ्ना विचारहरू अभिव्यक्ति गर्दाखेरि पनि यसको प्रयोग गरिन्छ। जुन कुरा चाहिँ अस्ति हामीले भविष्यमा योजना विचार भन्ने कुरा त यो पनि ठिक हो होइन, तर यो चाहिँ अलिकति फर्मल भाषा भयो के अरे होइन। फर्मल भनेको यो इन्फर्मल यो फर्मल हो नि त। भए पनि इन्फर्मल भए पनि आफैमा के हो यो नफिमभित्र पर्यो, यो भाषै फानमाल हो कि आफैमा बुझ्नु नि अलिकति ठाडो भाषा अथवा बढी चाहिँ जो आफूसँग घनिष्ठ छ नजिक छ त्यस्तो व्यक्तिहरूसँग उसो भए त्यस्तो भाषा पो नपढे नि हुने हो कि भन्ने चाहिँ हुन्न। फेरि अब हामीलाई त औपचारिक अनौपचारिक होइन के ऊ भन्नेसित मतलब हुन्न। हामीलाई त जे आयो इक्जाममा त थाहा हुनु पर्यो हामीलाई होइन, जान्नको लागि हामीलाई त प्रयोगभन्दा पनि जान्नको लागि चाहिने हो। ठिक छ मैले यो भाषा प्रयोगै गर्दिनँ ल, यो नपढे नि भयो मलाई भन्न त पाइएन नि त, इक्जाममा त यही आउँछ थाहा त हुनु पर्यो होइन। त्यो भएर अब फेरि माथि सब्जेक्ट कर्तामा म हामी मात्रै हुनु पर्यो, जुन चाहिँ रुल कम्निदा उल्कम्निदा रुल गयो उल्कयोमा सबै पुरुष, सबै पुरुष भनेको प्रथम द्वितीय तृतीय फर्स्ट पर्सन सेकेन्ड पर्सन थर्ड पर्सन लगाउन मिल्थ्यो। यसमा पनि म र हामी मात्रै थियौँ नि त हिजोमा नि होइन। अब हिजोको र यसमाको
केही कुराहरू मिल्दा जुल्दा पनि र धेरै कुराहरू फरक पनि भेटिए। जस्तै म र हामीमा परेको नि भन्ने यो पनि म र हामीमा परेको नि भाउ, हिजोकोमा प्रश्न गर्ने थिएन आजकोमा प्रश्न गर्ने पनि छ, होइन केही चाहिँ फरक छ। अब हामी यसलाई सर र हेरौँ है। पहिला त म केही भावहरूमा लेखिदिइहाल्छु। ठिकता भनेको पढ्नु, दालाई हटाइदिन। सादा भनेको किन्नु, यो पनि दालाई हटाइदिन। अनि त्यस्तै सायोङ आधा भनेको प्रयोग गर्नु, यसको पनि दालाई हटाइदिउँ। र सुल्दा भनेको बढार्नु, दालाई हटाउँछौँ र फाक्सिममा रिउल छ भने रिउललाई हटाइन्छ। कस्तो अवस्थामा? जहाँ चाहिँ रिउल उलवाला ग्रामर छ र न ब स छ त्यस्तो ठाउँमा, यहाँ पनि हामीले हटायौँ। अनि आन्ता बस्नु, यसको पनि दालाई हटाइदिउँ। अब बाँकी रह्यो के त नि, इक बाँकी रह्यो, यसमा सा बाँकी रह्यो, यसमा सायोङ आ बाँकी रह्यो, यसमा सु बाँकी रह्यो र यसमा आन। फाछिमा अक्षर छ भने उल, छैन भने ल, अनि यो रे हो लेखिदिने। अक्षर छ त्यो भएर उल, अनि यो रे हो, तर उच्चारण गर्दा ले हो नि भयो। इलगुल ले हो, के रे? इलगुल ले हो, जसको अर्थ पढ्ने छु पढ्ने छौ, पढ्ने छु पढ्ने छौ। सादा साल्ले हो, किन्ने छु किन्ने छौ। सायोङ आधा सायोङ हाल्ले हो, प्रयोग गर्ने छु गर्ने छौ। सुल्दा ग्रामरको रलाई फेरि यहाँ तल ल्याउने, सुल्ले हो, झाडु लगाउनु अथवा बढार्नु, बढार्ने छु र बढार्ने छौ। आन्ता आन्जुल ले हो, बस्ने छु बस्ने छौ, प्रयोग गर्ने तरिका चाहिँ यही हो। अब बाँकी केही इक्जाम्पलहरू पनि लेखौँ, तर यसलाई पहिला सार्नुहोस्। यसलाई म मेट्दिन्छु। अब संवाद, सी पछाडि कमा आयो भने के अर्थ दिन्छ अरे? हो रियानजी भनेको के? रियानजी ल, अनि अर्को डब्ल्युएच वर्ड आयो भने कस्तो कुराले चाहिँ इन्डिङ हुन्छ? प्रश्नवाचक कुराहरूले इन्डिङ हुन्छ, इन्डिङ पनि डब्ल्युएच आयो भने। जस्तै रियान्सी छिगुम म मक्ता,
अब यहाँ प्रश्न ही गर्नुपर्यो के किनभने अगाडि म छ नि त म मगुलले हो रियान जी अहिले के खानु हुने हो अब अघि नै मैले के लेखे थिएँ के खानी हो भनेको होइन त्यो किन त्यसरी मैले लेखेको भने तपाईँहरूलाई बुझ्नलाई सजिलो होस् ताकि यो भाषा कस्तो रहेछ भन्ने कुरा रियान जी अहिले के खाने हो भनेको के खाने हो अब रियानले भन्छ अनुल आज सब्जेक्टको रूपमा आयो नि समय भए पनि तर समय भए पनि अनुलमा ए लगाइदिन्न तर अनुरुन चाहिँ हुने भयो अनुरुन भन्ने के हो आज चाहिँ होइन तर एउटा थिएको भनौँ न हामीले त मेप्ता भनेको के रे साँच्ची अनि पिरो मात्रै लेख्नु पर्यो भने कसरी लेख्ने हजुर ए यस्तो भनेको होइन अस्ति ए यस्तो टिवाला ठिक छ होइन अब ए बलाई नि हटाउने हो ल ठिक छ म्यौन उम्सी गुल मगुलले हो लेख्न त पछाडि खान मन छ विभिन्न कुराहरू लेख्न सकिन्छ तर हामी जुन ग्रामरमा छौँ त्यही लेख्न पऱ्यो आज पिरो खाना खान मन छ लेख्यो भने आजको ग्रामरको अर्थ आयो त आएन नि त होइन त्यो भएर आज पिरो खाना खाने छु आज पिरो खाना खाने छु फेरि अर्को मेस्सी कति बजे तर सीको पछाडि ए बल्ल कति बजे भयो मेस्सी ए थैगुन हादा भनेको के हो छुट्टी गर्नु हो थैगुन हाल्ले हो पछाडि मेत अगाडि मेत आइसक्यो यहाँ प्रश्न गर्नै पर्यो के है कति बजे छुट्टी गर्ने हो कति बजे छुट्टी गर्ने हो यो त गाले सोधेको हुन्छ है नाले के भन्छ छन्यक इल्गोप्सी काजी इरुल ल यहाँनिर यहाँ हेर्नुहोस् त मैले के लेखेँ फेरि बराबर चेन्ज गर्दै अघिनाको लेखेँ नि हिजोको यो यस्तो नि पाइन्छ के बाहुनलाई फेरि है हिजोको हो नि त यो इरुल हाल के हो भनेको तर हामीले यसलाई यो लेखे पनि कुरा त्यही नै हो बुझ्नुभयो नि फ्युचर होइन तपाईँहरूले यस्तो लेख्न पनि पाउनुभयो यो लेख्न पनि पाइयो होइन अझै अर्को लेख्छु भने पार के पनि पाइन्छ कुरा एउटै हो तर हामीले फोकस यसलाई किन गरेको किनभने आजको पढेको विषयवस्तु नै त्यही हो साँझ 7 बजेसम्म
साँझ 7 बजे सम्म इरुल हाल के हो काम गर्ने छु सबैको त्यही नै अर्थ चाहिँ है सबैको अर्थ के हुन्छ त्यही काम गर्ने छु नेल म हालले हो होली के गर्ने हो होली के गर्ने हो जवाब के दिन्छ होला जे पनि भन्न पाइयो तर मैले के लेख्नु भए छनुन नेल यंगवारुल फोदा भनेको के हो यंगवारुल फुलले हो म भोलि फिल्म हेर्ने छु म भोलि फिल्म हेर्ने छु तपाईहरुको काम भनेको के त दा हटाउने सूत्र प्लस गर्ने 300 प्लस थोंसामा है के गर्नु पर्यो 300 भन्दा बढी थोंसामा चाहिँ यस्तो गर्नु पर्यो ल भन्नुस अब नबुझेको छ त या केही छैन ल सारो है हजुर के मारे यो भवेलबाट स्टार्ट भएकोमा चाहिँ हट्छ हटेर नि के लगाउने भन्ने कुरा थाहा छैन नि त त्यही भएर तिमीमा नगर्नु के भवेलबाट सुरु भएकोमा यो द को नगर्नु स तल भएको नगर्ने हैन अनि अरु चाहिँ गर्दा हुन्छ किनभने अ ब को पनि नगर्नु अहिले है ब को ठाउँमा प्राय चाहिँ यस्तो हुन्छ ब वाला धेरै छैन त्यस्तो यो वाला उ लाग्छ के टी वाला उ है बुझ्यो ह हजुर कवि देखन त अनि यो कला छैन नि त हजुरलाई यो तीन महीना पढ़ी सकते कला तीन बुझ्हुन्न बुझ्हुन्छ अर्को क्लास पढ़ने अब हामी अर्को टपिकमा जान्छौँ है किन हो गुनगुन सूत्र को नाम से के हो गिरो आधा तर यो गिरो आधा लाई नि लेख्दा खेरि पछाड़ी गिरो यसुनिदा
अथवा हिस्सायो अथवा हिस्सा यसरी लेखिन्छ। यो सूत्र लेखाइ मात्रै भयो तर हामी त्यो प्यासेजहरुमा पाउँदा चाहिँ यसरी पाउँछौ। कुन टेन्स होला यो? पास्ट हैन, हेर्दा पास्ट हो तर सूत्र चाहिँ के हो? यो फ्युचर हो, किनभने लेख्दा यहाँ त पास्ट लेखेको छ। अब कसरी फ्युचर हो भन्ने कुरा हामी हेरौँ है त। ने निदो गरें अथवा गर्यौं, निदो गर्यो फिक्स भयो तर काम हुन बाँकी छ। काम चाहिँ कहिले हुने हो? भोलि हुने हो, पर्सि हुने हो। यो पटकको तीजमा गाउँ जाने निदो गरे, निदो गरे पास्टै हो तर म गाउँ जाने कहिले हो? अब आउँदो समयमा हो नि त, होइन? भनेपछि के हुने भयो? यो पटकको दसैँमा गाउँमा जाने निदो गरे, निदो गर्यो जान बाँकी छ। यानि कि हेर्दाखेरि चाहिँ पास्ट देखिन्छ तर कुरा के रहेछ? फ्युचर रहेछ। सब्जेक्टमा म र हामी किन त्यस्तो भने निदो, जस्तै हामी सबै भोलि पिकनिक जाने निदो गऱ्यौँ भने हामीले निदो गऱ्यौँ भन्न पाइयो, होइन? अब उहाँको मङ्सिरमा बिहे गर्ने फिक मनमा चाहिँ होला रे, मलाई थाहा हुन्छ त्यो कुरा हुन्न, उहाँले भन्ने हो नि त, सर मैले मङ्सिरमा बिहे गर्ने निदो गरेँ भने बल्ल मलाई थाहा हुने हो। त्यसपछि बरु मैले चाहिँ भन्दिन पाउँछु, के रे हजुरको नाम? सुनिलले मङ्सिरमा बिहे गर्ने निदो गर्नुभयो भन्नको लागि त पहिला उहाँले मलाई भन्नु परेन त। हो, यदि उहाँले भन्नुभयो भने चाहिँ मैले भन्न पाएँ, बुझ्नुभयो नि? यो पनि कस्तो हुन्छ भने उहाँले मलाई भनिसके पछाडि मैले भन्न चाहिँ पाउँछु। ल है साथी, हो सुनिलले मङ्सिरमा बिहे गर्ने निदो गर्नुभएको भन्न, होइन? तर मैले पहिले भन्न त पाइएन, होइन? हुन त हिजो उता साथी हो कि गर्लफ्रेन्ड भन्न नपर्ने थियो हजुर, तपाईँलाई पहिला गोलपार पनि भेटाएको होइन मैले, होइन हजुर, होइन होइन रे। अब इक्जाम्पल दिँदा उहाँको दिन है हुन्छ, नगर्ने कसैको ल। उसो भए हामी के चाहिँ के बुझ्यौँ यसबाट भने, उहाँको मैले यदि भनेको भए के हुने रहेछ? गलत हुन्थ्यो नि त, हो? सुनिलजीले बिहा गर्ने निदो गर्नुभयो भने गए के हुन्थ्यो यहाँ? गलत हुन्थ्यो, किनभने त्यो कुरा मलाई थाहा छैन, उहाँको रहन्छ नि त, होइन? हो, त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। के बुझ्नु पर्यो? मुख्य कार्य भएको छैन, मुख्य कार्य भनेको जुन कार्य हो त्यो भएको छैन तर गर्ने पक्का पक्की भयो भन्ने कुरा चाहिँ यसले के गर्छ? जनाउँछ। र जहिले पनि आउँदाखेरि यसरी पास्ट टेन्सको रूपमा आउँछ सूत्र यो भए पनि, है? त्यो कुरा याद गर्ने। थाम जुए खोयाङ्गे खादालाई अझै हामी
निर्या खादा भनेको के हो झरेर जानु तर यो झरेर जानु भनेको नि खोयाङी निर्या खादा गाउँ झरेर जानु भन्ने अर्थ आउन्न अब हैन सै जानु भनेको त कस्तो म अहिले यो कल्याण छोडेर अफिसमा जान्छु यो के हो जानी हो म आज गाउँ जान्छु भने पनि त्यो पनि के हो जानी नै हो म आज विदेश जान्छु भने पनि त्यो पनि के हो जानी हो तर प्राय चाहिँ यसरी जन्म ठाउँ जानी भन्दाखेरि चाहिँ खादा भन्दा बढी के लाग्छ निर्या खादा लाग्छ के जसको अर्थ यति बेला झरेर जानु भन्ने चाहिँ हुन्न गाउँ जानु नै अर्थ लाग्छ है त्यो भएर यसलाई चाहिँ हामीले हटाइदिउँ थाउन जुए आउँदो हप्ता खोयाङे निर्या खादालाई निर्या खा गिरो हेसायो यसले के भन्यो आउँदो हप्ता जन्म ठाउँ जाने निदो गरे है आउँदो हप्ता जन्म ठाउँ जाने निदो गरे जन्म ठाउँ गाउँ भनेको एउटै हो यो खोयाङ भनेको खासरी आफू जन्मेको ठाउँ भन्ने अर्थ लाग्छ के है त्यसो त सिगोल भनेको नि गाउँ हो होइन के रे सिगोल माउल भनेको पनि के हो गाउँ हो तर यो खोयाङ भनेको आफू जन्मेको ठाउँ भनेको है गाउँ भन्दा पनि फरक परेन अनि त्यस्तै उरी सुअप थिम हाम्रो कलासको टिम भनेको है यो भनेको चाहिँ थिम भनेको टिम भन्ने अर्थ लाग्छ अङ्ग्रेजीबाट उरी सुअप थिमुन हाम्रो क्लासको टिम चाहिँ नेल यहेङ हादालाई यहेङ हागिरो हेसायो के अर्थ दियो हाम्रो क्लासको टिम नेल भोलि भ्रमण जाने निदो गर्यौँ अब यहाँनिर फेरि हिजो पनि भनिदिएको सुअवे थिम भन्यो भने बल्ल क्लासको टिम हुन्ने तर बिचमा हामीले यो वेलाई नलेखे पनि के हुन्छ जस्तै छिङ्गुए छिप भएको जस्तै छिङ्गु छिप साथीको घर भए जस्तै भयो है हाम्रो क्लासको टिम भोलि के भ्रमण जाने निदो गऱ्यौँ हामी भनेको भएर यहाँ चाहिँ गऱ्यौँ अनुल बुद्ध छादोङछा भनेको के हो गाडी कार हो छादोङछा छङ्गी के भनेको कार मर्मत भनेको है कार मर्मत छादोङछा छङ्गी खेयुक खेयुक भनेको के हो फेरि खेयुक भनेको तालिम K
खेगुल फात्ता सुअबुल फात्ता भनेको कलास लिनु यहाँ निर हेर्नुस् त सुअबुल फात्ता कलास लिनु खेगुल फात्ता भनेको तालिम लिनु है तालिम लिनु अब यहाँ निर खेगुल फात्तालाई फात्किरो केरे फात्किरो हेसम निदा के भने हो आजदेखि छादोङछा सङ्गी कार मर्मतको खेयुक तालिम फात्किरो हेसम निदा लिने निदो गरे आजदेखि कार मर्मत को तालिम लिने निदो गरे अब हामीले गर्दाखेरि चाहिँ जस्तै यहाँ आई निरे खादालाई निरे खागिरो सयो भनेर लेखिम हैन यहाँ चाहिँ यहेङ आदालाई यहेङ हागिरो सयो भनेर लेखियो यहाँ चाहिँ खेगुल फात्तालाई खेगुल फात्किरो हेसायो भनेर लेखियो तपाईले कुनै पनि निदो गर्नुभयो अब त्यो 100% गरिन्छ तर कार्य हुन बाँकी छ भने चाहिँ यसको प्रयोग गर्ने है त ल सारौ त यसलाई प्रश्न गर्न पनि मिल्छ है के त इवन यु गाए यो पटकको विधामा म हागिरो हेसायो के गर्ने निदो गर्नु भएको छ प्रश्न गर्यो के यो पटकको विधामा के गर्ने निदो गर्नु भएको छ के गर्ने निदो गर्नु भएको छ नाले के भन्छ इवन यु गाए के लेख्ने त साउलतिर जाने निदो गरे साउल्लो यहेङुल खादा खागिरो हेसायो के हुने भयो यो पटकको विधामा साउलतिर भ्रमण जाने निदो गरेको छु यो पटकको विधामा सौलतिर भ्रमण जाने निदो गरेको छु सुरुसी
मेक्सिकन इत्ता सिगानी इत्ता भनेको के हो समय हुनु अब इसुमिका सुरुसी सिगानी इसुमिका समय छ समय छ अब त्यो कहिलेको लागि हो रहेछ भोलिको लागि हैन सुरुसी नेल सिगानी इसुमिका भोलि समय छ अब सुरुले के भन्छ त यो चाहिँ गाले भन्यो गा भनेको सुरु है सुरुले के भन्छ आनियो छैन अह अह नेरुन नामजा छिंगु आगो यंगवा फोगिरो एसायो के त समय छ भन्दा के भन्यो अह भोलि केटा साथी सँग फिल्म हेर्ने निदो गरेको छु भोलि चाहिँ मसित समय छैन मैले चाहिँ फिल्म हेर्ने निदो गरेको छु अथवा अर्को जवाफ पनि हुने भयो के जवाफ हुने भयो त नेल छिङ्गुदुर आगो साथीहरूसँग सोफुङ हागिरो हेसायो सोफुङ आधा भनेको के हो सोफुङ के हो र हजुर भाषण सोफो भने कसलाई आउँछ भोलि साथीहरूसँग पिकनिक गर्ने अथवा पिकनिक खाने निदो गरेको छु सोफुङ आधा भनेको पिकनिक गर्नु पिकनिक जानु भनेको है सोफुङ हारा भने नि हुन्छ सोफुङ खाँदा भने नि हुन्छ भोलि साथीहरूसँग पिकनिक जाने अथवा पिकनिक गर्ने निदो गरेको छु भोलि समय छैन साथीहरूसँग पिकनिक गर्ने निदो गरेको छु है अब तपाईँहरू सिम्पल केही गर्नु पर्दैन इक्ता होइन सुधा मक्ता अनि इरादा यस्तै क्रिया लेख्नुहोस् दा हटाइदिनुहोस् र पछाडि गिरो हेसुमिदा गिरो हेसायो पढ्ने निदो गरे प्रयोग गर्ने निदो गरे खाने निदो गरे काम गर्ने निदो गरे अब के हो त्यो चाहिँ गर्दै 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 यसमा पनि र आज हामीले जुन
रियुल उल वाला फ्यूचर सक्यौं र त्यो फ्युचरलाई सकेर फेरि गिरो आधा भनेको पनि एक हिसाबले यो पनि ग्रामेटिकल हिसाबमा फ्युचर जस्तै नै रहेछ हैन एला सकिम भनि भोलिको क्लासमा हामीले यो नन बाट सुरु हुने प्रेजेन्ट र न र उन बाट सुरु हुने पास्ट त्यसलाई पनि हेरेर यो चाहिँ त्यति धेरै युज हुन्न हामी सरर हेर्छौ त्यसपछि अन्य अनि हामी लगभग पर्सिदेखि फेरि अब हामी यो छङ्ग्याल अमी नभएर यङ्ग्याल अमी कन्जक्सनहरु पढ्न सुरु गर्छौं अब हैन जसले चाहिँ दुईवटा शब्दहरुलाई जोडेको हुन्छ त्यस्ता कुराहरु अब टेन्स भइसकेपछि अब यो टेन्स भनेको भइएको अब कहिले रिपिट नहुने हो र अब त बल्ल यसको काम आउने हो अहिले त पढियो मात्रै अब जति एक्जामपल लेख्छौं सबै कि त पास्ट कि त फ्युचर कि त प्रेजेन्ट यो टेन्स भनेको त अब तपाईलाई सधै किनकि वाक्य एन्डिङ गर्ने नै यही तीनवटा त हो आखिरी हैन कति बेला फ्युचरले होला अब मानम यो गिरो आधाले भयो भने फ्युचरले भयो हैन अब यो हामीले यो नपढिकन हामीलाई के थियो त नि टेन्स नपढिकन अब हामीले अरु कुरा पढ्न सक्ने नै थिएनम अब टेन्स पढ्नु भयो अब हामीले जुन सुकै पनि कन्जक्सन लाई पढेर अब शब्दको अन्त्य गर्न सक्छौ त्यो भएर अझै मोटामोटी त भइएकै हो हैन टेन्स तर पनि भोलि फेरि हामी केही कुराहरु हेर्छौ र चाहना व्यक्त गर्ने कुराहरु मलाई यस्तो गर्न मन छ चाहना छ हैन त्यो कुरा पनि हामी भोलि नै हेर्छौ र पर्सि देखि चाहिँ कन्जक्सन मा हजुर कुनको भन्नु भो यो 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 सुरुसी भनेको सुरुजि नेल भोलि के नेल भोली सिगान इसायो इसुमनिका समय छ ओ खानी रा यो लायनस इवन यू गाए यो पटक को विधा में सौलो भनेको सौल तीर यङुल खागिरो एसयो भरमर जाने सौल तीर भरमर जाने निदो गरेको छु के भनेको नेल सुवावे मान्न आयो ए भोलिको क्लासमा भेटौला।